अब साथीहरु T20 विश्वकपको कुरा गर्ने भने नेपालले T20 विश्वकपबाट चाहिँ हात उठाइसकेको छ, यानी कि नेपालले चाहिँ अलरेडी आउट भइसकेको छ T20 विश्वकपबाट। हुन त खेलमा एकदमै रोमाञ्चक खेल नेपालले खेलेको मान्न सकिन्छ, किनभने बङ्गलादेशलाई पनि जित्ने खेल थियो। अब त्यस्तै साउथ अफ्रिकाको कुरा गर्ने भने त एक रनले हारेको थियो नेपाल, होइन? अब त्योसँगै नेपालले चाहिँ सुपर एटमा पनि नाम लेखाउन नसकेको कारणले गर्दा चाहिँ नेपाल चाहिँ अलरेडी आउट भइसकेको छ T20 वर्ल्ड कप, साथै 2026 वर्ल्ड कपदेखि पनि आउट भइसकेको छ। यानि कि नेपालले चाहिँ फेरि पनि वर्ल्ड कप क्वालिफाइड चाहिँ खेल्नुपर्नेछ 2026 लागि। अब नेपालले चाहिँ कसरी क्वालिफाइड राउन्ड चाहिँ खेल्ने त नेपालले भन्ने कुरा चाहिँ तपाईँहरूमा आज चाहिँ मैले तपाईँहरूलाई यहाँनिर बुझाउँदैछु। अब नेपालले चाहिँ एकदमै सहज बाटो छ नेपालको लागि चाहिँ जुन क्वालिफाइड हुनुको लागि चाहिँ जुन 2026 T20 वर्ल्ड कपको लागि चाहिँ, किनभने पहिला भने चाहिँ नेपालले चाहिँ धेरै स्ट्रगल गर्नु परेको, म्याचमा 12 म्याचहरू जित्दै त्यस्तो गर्दै चाहिँ नेपालले चाहिँ T20 वर्ल्ड कपमा चाहिँ नाम आफ्नो चाहिँ ल्याएको थियो, यानि कि T20 वर्ल्ड कप खेलेको थियो भने अब 2026 लागि चाहिँ एकदमै सहज छ है। अब सहज कसरी छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँनिर बुझाउनु गरेको छु। अब जस्तै कि अब कुरा गर्ने भने तपाईँको चाहिँ अब T20 वर्ल्ड कपको लागि चाहिँ अलरेडी यहाँनिर चाहिँ 8 राष्ट्रले चाहिँ अलरेडी चाहिँ यहाँनिर चाहिँ सेलेक्सन पाइसकेको छन्, होइन? अब त्यो चाहिँ कुरा गरौँ। अब कुन कुन देशले चाहिँ अब सेलेक्सन भइसकेको छ भन्ने कुरा तपाईँहरूलाई हामीलाई थाहै छ। अब जस्तै कुरा गर्ने भने अब जुन चाहिँ यो जुन 2024 अहिले जुन T20 वर्ल्ड कप भयो यसबाट चाहिँ अलरेडी सेलेक्सन भइसकेको छ। अब कुन कुन सेलेक्सन भइसकेको छ भन्ने कुरा तपाईँहरूलाई थाहै छ, होइन? जसमा चाहिँ अफगानिस्तानले अलरेडी ठाउँ बनाएको छ भने अस्ट्रेलिया भयो, बङ्गलादेश भयो, इङ्ल्यान्ड भयो, साउथ अफ्रिका र युएसएले चाहिँ अलरेडी आफ्नो टिकट चाहिँ 2026 लागि पनि काटिसकेको छ भन्न सकिन्छ। अब त्यस्तै दुईवटा टिम रहेको छ, इन्डिया र श्रीलङ्का। यो चाहिँ अब दुईवटा देशमा हुने भएको छ T20 वर्ल्ड कप 2026, जसको लागि चाहिँ अब होस्ट श्रीलङ्का र इन्डिया भएको कारणले गर्दाखेरि इभन सेलेक्सन नभएको भए पनि उनीहरूले चाहिँ खेल्न पाउने थियो, तर यिनीहरू चाहिँ अलरेडी सेलेक्सनमै चाहिँ छन् किनकि उनीहरू अलरेडी T20 वर्ल्ड कपमा छ। सो अब त्यस्तै कुरा गर्ने ऱ्याङ्किङको आधारमा कुरा गर्दाखेरि चाहिँ अब तिनवटा देश चाहिँ अलरेडी फेरि इन छ है। अब जसमा चाहिँ T20 वर्ल्ड कपको ऱ्याङ्किङको कुरा गर्दाखेरि चाहिँ जसमा चाहिँ आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान भने अलरेडी उनीहरू चाहिँ 2026 खेल चाहिँ खेल्दैछन् भने अब यहाँनिर चाहिँ नेपालले चाहिँ अब क्वालिफाइड गर्नुपर्नेछ T20 वर्ल्ड कपको लागि, तर एकदमै सजिलो छ। अब जुन चाहिँ क्वालिफाइड राउन्डको कुरा गर्ने भने साथीहरू, अब जस्तै कि यहाँनिर चाहिँ एसिया कप दुई टिम आउँछन् यहाँ, होइन? युरोपबाट चाहिँ दुई टिम आउनेछन्, त्यस्तै अफ्रिकाबाट दुई टिम, त्यस्तै इस्ट एसिया पेसिफिकबाट चाहिँ एक टिम र अमेरिकाबाट चाहिँ एक टिम गरेर चाहिँ जम्मा यहाँ चाहिँ टोटल फेरि 8 टिम आउनेछन् साथीहरू है। 8 टिम चाहिँ आउनेछन्, तर पनि यहाँबाट चाहिँ फाइनलमा अन्तिममा चाहिँ दुईवटा टिमले चाहिँ यो 2026 चाहिँ खेल चाहिँ खेल्नेछ, एसियाबाट दुईवटा टिमले चाहिँ खेल्नेछ है वर्ल्ड कप यो 2026 चाहिँ। अब नेपालले चाहिँ तर यो क्वालिफाइड राउन्ड चाहिँ खेल्नु पर्दैन, नेपाल र जुन चाहिँ ओमान रहेको छ जसले चाहिँ क्वालिफाइड राउन्ड खेल्नु पर्दैन। अब यो क्वालिफाइड राउन्डमा चाहिँ कसरी खेल्छन् भन्दाखेरि चाहिँ क्वालिफाइड राउन्ड ए र सी चाहिँ खेल्नेछन् यहाँनिर चाहिँ। अब कसरी खेल हुन्छ भन्ने कुरा, जस्तै कि यहाँनिर चाहिँ कुवेत छ, होइन? मलेसिया छ, त्यस्तै मालदिप छ, मङ्गोलिया छ र सिङ्गापुर छ। अब त्यस्तै अब ए र सीको खेल हुनेछ। ए र सीको खेल भइसकेपछि जब तपाईँको चाहिँ लगभग सेमी फाइनलमा आएपछि चाहिँ अब डाइरेक्ट एन्ट्री चाहिँ नेपाल र ओमानको चाहिँ डाइरेक्ट एन्ट्री छ यहाँनिर चाहिँ। लगभग सेमी फाइनलको खेलमा चाहिँ नेपाल र ओमान्सको चाहिँ खेल चाहिँ तयारीमा छ। अब यस्तो अवस्थामा अब हामीले कुरा गर्ने भने साथीहरू, अब जहिले पनि हाम्रो टक्कर पर्ने भनेको कुन कुन देशसँग भन्दाखेरि चाहिँ ओमान र युएईसँग चाहिँ हामीले चाहिँ एकदमै टक्कर खेल हाम्रो चाहिँ हुन्छ, होइन? डर भनेको हाम्रो नेपाली टिमलाई ओमान र जुन युएईसँगै हो जहिले पनि। अब योपालि हुन त कुरा गर्ने भने हङकङ पनि यहाँनिर चाहिँ अब डरो टिम नै छ भन्न सकिन्छ, तर पनि हुन त अब यो कुरा गर्ने भने एसिया कपमा चाहिँ हाम्रो जुन एसिया प्रिमियरमा चाहिँ लिगमा चाहिँ, होइन, जुन हाम्रो हङकङले पनि पराजित गरेको थियो नेपाललाई, होइन? त्यो कुरा गर्ने भने तर पनि जस हामीलाई टक्कर दिने दुईवटा टिम भनेको चाहिँ यही ओमान र युएई हो। ओमान र युएईलाई बिट गरे नेपाल अब सोझै T20 वर्ल्ड कप 2026 चाहिँ टिकट काट्न सक्छ। अब जहाँनिर चाहिँ अब दुईवटा टिम जान्छ यहाँनिर पनि भनेपछि लगभग सेमी फाइनलमा खेल जित्यो भने चाहिँ जस दुईवटा टिम जाने हो। सेमी फाइनलमा चाहिँ नेपालले चाहिँ जित्नुपर्छ, जोसँग परे पनि ओमान र युएई, सकभर ओमान र युएईसँगै पर्छ, होइन? त्यसमा चाहिँ जस सेमी फाइनल खेल चाहिँ नेपालले जित्नुपर्छ। यदि सेमी फाइनल खेल जित्यो भने चाहिँ अब नेपाल चाहिँ सिधै 2026 वर्ल्ड कपमा फेरि पनि इन्ट्री हुनेछ। जे होस्, हाम्रो नेपाली टिमले आशा छ फेरि पनि 2006 चाहिँ वर्ल्ड कप ब्याक टु ब्याक T20 वर्ल्ड कप खेल्नेछ भन्ने आशा छ मलाई। अब तपाईँलाई के कस्तो लाग्छ, होइन? जाँदा हाम्रो नेपाली टिमलाई चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँले पनि कमेन्ट बक्समा चाहिँ तपाईँलाई के लाग्छ, शुभकामना कमेन्ट्स है, तपाईँहरूलाई मनमा लागेको कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बाई, टेक केयर।